रासपा संसदीय दलको नेतामा पुनः रवि लामिछाने चयन। राष्ट्रपतिलाई गगन थापाको आग्रह, उपचार खर्च आफ्नै खल्तीबाट बेहोर्छु भन्नुहोस्। जग्गाको वर्गीकरणमा स्थानीय सरकारको बदमासी। काठमाडौँमा रहेन कृषि क्षेत्र, वाग्ले अर्थनीति विभाग प्रमुखमा चयन। सरकारमा जाने कि नजाने, रासपाले शुक्रबार निर्णय लिने। गणेश खोला पुलको मुखमा भ्वाङ पर्यो, पृथ्वी राजमार्ग अवरुद्ध। रासपालाई गृहमन्त्री सहित पुरानै मन्त्रालय दिन प्रधानमन्त्री तयार। निरा आचार्यको गरियो अन्त्येष्टि। पूर्व राजाप्रति ओलीको अर्को टिप्पणी, मुसाले दुलोबाट बिरालो हेरे जसरी अनुकूल परिस्थितिको खोजी गर्दैछन्। कीर्तिपुरमा अचम्मको क्रिकेट क्रेज। भारी वर्षाको प्रवाह नगरी छाता ओढेर खेलको पर्खाइमा सडकमा पोखरी बनिसक्यो। कहिले बन्छ जोरपाटी गोकर्ण सुन्दरी जल सडक। 2046 पछि भएका सबै भ्रष्टाचारको छानबिन गर्छौं, प्रचण्डको भनाई। रुसी सेनाद्वारा युक्रेनको राष्ट्रपति किभमा क्षेप्यास्त पुर्याएर सरकार 5 वर्ष चल्छ, यताउता हुन्छ भन्ने भ्रम मात्रै हो, प्रधानमन्त्री दाहालको भनाई। उत्पादन र रोजगार लक्षित कार्यक्रम र बजेट ल्याउँछौं, प्रधानमन्त्री दाहालको भनाई। रासपाले समर्थन फिर्ता लिँदैन, सरकारमा आउने बारे छलफल भइरहेको छ, प्रधानमन्त्री। राजतन्त्र मान्ने राजेन्द्र लिङदिल, केपी ओलीले भने जस्तै फटा हुन् त, लगायतका आज दिनभरका यी महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। समाचारको सुरुमा रासोपाको प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेतामा पार्टी सभापति एवं सांसद रवि लामिछाने चयन भएका छन्। सोमबार बसेको संसदीय दलको बैठकले लामिछानेलाई संसदीय दलको नेताको रूपमा पुनः चयन गरेको हो। यसअघि पार्टीको केन्द्रीय समिति बैठक बसेको थियो। पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले सरकारलाई पार्टीको समर्थन यथावत रहेको र बाँकी निर्णय शुक्रबारको संयुक्त बैठकले गर्ने जानकारी गराएका थिए। उनले भने पार्टी सभापति लामिछाने संसदीय दलको नेता चयन हुनुभएको छ। सरकार सम्बन्धी छलफल चाहिँ शुक्रबारको संयुक्त बैठकबाट टुङ्गो लाग्ने निर्णय भएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा सहभागी हुन राखेका माग सम्बोधन गर्नका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल तयार रहेको बताएको छ। पार्टीको केन्द्रीय समितिको शुक्रबारको बैठकपछि रासोपाका महामन्त्री तथा प्रवक्ता मुकुल ढकालले सभापति रवि लामिछानेले राखेका माग सम्बोधन गर्न प्रधानमन्त्री दाहाल तयार रहेको बताएको जानकारी दिए। रासोपा साबिकका मन्त्रालय नपाएको हकमा सरकारमा जाँदैन, नीति तथा कार्यक्रम पुनर्लेखन नभएको अवस्थामा पनि सरकारमा जाँदैन। ढकालले सोमबारको केन्द्रीय समिति बैठकपछि भने प्रधानमन्त्रीले हाम्रो पार्टी सभापतिलाई पुरानो मन्त्रालय दिनका लागि र नीति तथा कार्यक्रम पुनर्लेखनका लागि मन्जुर छु भन्ने कुरा गरिसकेको हुनाले अहिले पार्टीले जाने या नजाने निर्णय गर्न मात्रै बाँकी हो। रासोपाले साबिकका मन्त्रालय पाउनुपर्ने, नीति तथा कार्यक्रम पुनर्लेखन गर्नुपर्ने माग अघि सारेको छ। गत पुस 10 मा भएको एमाले सहितको गठबन्धनमा रासोपाले प्रधानमन्त्री, उपप्रधानमन्त्री सहित गृह मन्त्रालय, श्रम शिक्षा मन्त्रालय पाएको थियो। स्वास्थ्य मन्त्रालयमा राज्यमन्त्री पाएको थियो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले तनहुँ 1 बाट निर्वाचित आफ्ना सांसद डाक्टर स्वर्णिम वाग्लेलाई अर्थनीति विभागको प्रमुखको जिम्मेवारी दिएको छ। सो पार्टीको आज केन्द्रीय कार्यालय वसुन्धरामा बसेको बैठकले विभिन्न 36 वटा विभाग गठन समेत गरेको जनाइएको छ। यही वैशाख 10 गति सम्पन्न भएको प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा तनहुँ 1 बाट वाग्ले निर्वाचित हुनुभएको थियो। चुनाव अघि वाग्ले नेपाली कांग्रेस परित्याग गरेर रासोपामा प्रवेश गर्नुभएको हो। त्यस्तै त नेपाली कांग्रेसका महामन्त्री गगन थापाले राष्ट्रपति रामचन्द्र पौडेलले उपचार खर्च आफैले बेहोर्नुपर्ने बताएका छन्। सोमबार नेपाल ट्रेड युनियन कांग्रेसले 134औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा आयोजना गरेको श्रमिक सभामा सम्बोधन गर्दै महामन्त्री थापाले राष्ट्रपति पौडेल आफैले आफ्नो उपचार खर्च बेहोर्नुपर्ने बताएका हुन्। भारतबाट उपचार गरेर आइतबार स्वदेश फर्केका राष्ट्रपति पौडेलले उपचार खर्च राज्य कोषबाट नभई आफ्नै खल्तीबाट बेहोर्नुपर्ने बताएका थिए। महामन्त्री थापाले गणतन्त्रमा राज्यका उच्च पदस्थ व्यक्तिहरूले राज्यकोषबाट उपचार गर्ने र आम नागरिकले भने आफै उपचार गर्नुपर्ने विभेद हुन नहुने बताएका थिए। उनले भने हामीले संसदबाट एउटा कानुन बनायौं, गणतन्त्र भनेको 2 खालको नागरिकहरू हुँदैन भन्यौं, सबै समान हुन्छ भन्यौं। त्यसैले गणतन्त्र नेपालमा हेर्दा सानो कुरा देखिन्छ। नेपालको राष्ट्राध्यक्ष, राष्ट्रपति, प्रधानमन्त्री वा ठुलो मान्छे भनौं न अस्वस्थ भयो न बिरामी भयो भने उसको उपचार राज्यकोषबाट जनताले तिरेको करबाट बाहिर लगेर हामीले उपचार गर्ने अनि उसको उपचार खर्च जनताले बेहोर्नुपर्ने अथवा राज्यकोषले बेहोर्नुपर्ने उनले भनेका छन्।
त्यस्तै त सरकारले धर्नामा बसेका राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष महावीर पुनसँग 7 बुँदे सहमति गरेको छ। आविष्कार सम्बन्धी कार्य गर्न सरकारले कोष बनाउने र उक्त कोषबाट अनुसन्धान विकास नवप्रवर्तन तथा आविष्कार सम्बन्धी कार्यहरूमा लगानी गर्ने लगायतका सहमति भएको बताइएको छ। उपप्रधान रक्षा तथा कानुन मन्त्री पूर्णबहादुर खड्का र महावीर पुन बीच सोमबार रक्षा मन्त्रालयमा भएको वार्तामा 7 बुँदे सहमति भएको हो। आविष्कार सम्बन्धी कार्य गर्ने कोषको व्यवस्थापनका लागि संसदबाट विधेयक पारित गर्ने सहमति पनि भएको छ। विधेयकको मस्यौदा सरकारवालासँग सरकारी पक्षको सँगको परामर्शमा आगामी 60 दिनभित्र तयार गर्ने समझदारी भएको छ। सरकारले आगामी आर्थिक वर्षदेखि सङ्घीय सरकारको पुँजीगत बजेटको 1% रकम अनुसन्धान तथा विकास नवप्रवर्धन र आविष्कार कोषमा जम्मा गर्ने गरी सहमति भएको छ। त्यस्तै यता काठमाडौँको कपनस्थित स्रोस्ती नगरमा हत्या गरिएकी निरा आचार्यको अन्त्येष्टि भएको छ। सोमबार मृतक परिवारले सब बुझेर अन्त्येष्टि गरेको हो। उनको वैशाख 7 गते दिउँसो आफ्नै पसल निरु किचेनभित्र हत्या भएको थियो। यस घटनामा प्रहरीले अनुसन्धान गरी आरोपितलाई आइतबार सार्वजनिक गरेको हो। आरोपित व्यक्ति सार्वजनिक गरेसँगै मृतक परिवारले सब बुझेका हुन्। प्रहरीले झापाबाट विनोद विश्वकर्मालाई पक्राउ गरेको छ। शनिबार राति 10 बजे बिर्तामोडबाट प्रहरीले उनलाई पक्राउ गरेको हो। उनले आफैले हत्या गरेको स्वीकार समेत गरिसकेका छन्। लुटपाटको योजनासहित गएका क्रममा उनले लुट्ने क्रममा निराले प्रतिवाद गर्दा हत्या गर्नु परेको बताएका छन्। त्यस्तै यता काठमाडौँ उपत्यकाको माटो नेपालकै सबैभन्दा उर्वर मध्यमा पर्छ। कुनै समय ठुलो तलाउ रहेको मानिने उपत्यकाको माटोको बनौट कृषिका लागि अहिले पनि उत्तिकै उब्जाउ मानिन्छ। एक पूर्व कृषि सचिवका अनुसार काठमाडौँका लागि कुनै समय कृषि नै मुख्य आय स्रोत थियो। यहाँ कीर्तिपुर, पाटन, बसन्तपुर, भक्तपुर लगायतका मुख्य सहर बाहेकका क्षेत्र सबै कृषि भूभागहरू थिए। ती भूभागमा कृषिका लागि राजकुलोहरू बनाइरहेका थिए। त्यस्ता कुलो कतिपय क्षेत्रमा अझै भेटिन्छन्। समयक्रममा काठमाडौँका कृषि क्षेत्रमा बस्ती बढ्दै गएर अहिलेको अवस्थामा आइपुग्यो। आधुनिक काठमाडौँका शासकहरूले यहाँ कृषि भूभागको संरक्षणलाई कहिल्यै प्राथमिकतामा राखेनन्। मासुले गए पनि काठमाडौँ उपत्यकाभित्र अझै पनि तरकारी र फलफुल खेती भइरहेको प्रशस्तै जमिनहरू भेटिन्छन्। धेरैजसो टेनल खेती भइरहेका यस्ता कृषि योग्य जग्गा जमिन पनि छन् भन्ने यकिन छैन। तर अब सरकारी तथ्याङ्कमा ती कृषि जमिन कृषि योग्य रहेनन्। त्यस्तै अब अर्को प्रसङ्ग, भारत सरकारले चिनी निर्यातमा प्रतिबन्ध लगाउने तयारी गरेको छ। उत्पादनमा कमी आएको कारण निर्यातमा प्रतिबन्ध लगाउने तयारी गरेको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। आगामी वर्ष लोकसभाको निर्वाचन हुनु अघि आउन सक्ने मूल्यवृद्धिको दबाव कम गर्न भारतीय सरकारले चिनी निर्यातमा प्रतिबन्ध लगाउने तयारी गरेको हो। भारतमा अहिले घरेलु उपभोग मात्र धान्ने गरी करिब 2 करोड 75 लाख टन चिनी छ। तर यो वर्ष प्रदेश सरकारको चुनाव र आगामी वर्ष हुने लोकसभाको निर्वाचनलाई हेरेर यस्तो निर्णय गर्न लागि त्यहाँका सञ्चार माध्यमले उल्लेख गरेका छन्। भारतीय सरकारको नीतिले नेपाली उद्योगमा प्रत्यक्ष असर पर्ने देखिन्छ। चकलेट, आइसक्रिम, जुस, चिसो पेय पदार्थ, बेकरी आइटम, बिस्कुट लगायतका उद्योगमा चिनी परेको हुन्छ। हाल नेपालमा औद्योगिक र उपभोग प्रयोजनका लागि वार्षिक करिब 2,50,000 मेट्रिक टन चिनी खपत भइरहेको छ। यसमध्ये करिब 1,30,000 मेट्रिक टन स्वदेशी उत्पादनले धान्दै आएको छ। बाँकी 1,20,000 मेट्रिक टन विभिन्न मुलुकबाट आयात गरिन्छ। त्यसै त प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले केही पनि गर्न नसक्ने दाबी गरेका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले नेपाली जनताले प्राप्त गरेको उपलब्धि विरुद्ध विभिन्न प्रकारका शक्तिहरू सल बोलाउन थाल्दा पनि सरकार गम्भीर नभएको आरोप लगाए। केही गर्न नसक्ने सरकार किन सरकारमा बसिरहेको छ भनेर अचम्म मार्नुपर्ने अवस्था आएको बताए। पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै ओलीले दुलोबाट मुसाले बिरालो हेरे जसरी अनुकूल परिस्थितिको खोजी गरिरहँदा पनि सरकारले भने निरीहता मात्रै प्रकट गरिरहेको जिकिर गरे। सिंहदरबारको फोहोर काठमाडौँ महानगरपालिकाले उठाउँदिन भन्दा सरकारले त्यसको जवाफ दिन नसकेको भन्दै उनले आक्रोश समेत व्यक्त गरेका छन्। अध्यक्ष ओलीले शहरी विकास मन्त्रालयले सिंहदरबारको फोहोर उठाउने काम ठेक्कामा दिएको तर ठेकेदारले काम नगरेको उल्लेख गर्दै सरकार र ठेकेदार बीचको सम्बन्धबारे खोजी गर्नुपर्ने अवस्था आएको बताएका छन्। त्यस्तै हेली एभरेस्टको हेलिकप्टर 3 सातादेखि सामानसहित धौलागिरी आधार शिविरमै पल्टिरहेको छ। यो हेलिकप्टरको निरीक्षण नसकिएकाले 26 चैतदेखि अल्पत्र अवस्थामा हिउँमा पल्टिरहेको छ। हेली एभरेस्टको 9NNANB कल साइनको हेलिकप्टर 26 चैतमा धौलागिरी आधार शिविरमा दुर्घटनामा परेको थियो। उक्त हेलिकप्टर धौलागिरी हिमालको तल्लो इटालियन बेस क्याम्पबाट 11,000 फिटको बेस क्याम्पसम्म सामान ओसार्दै गर्दा डिसब्यालेन्स भएर हेलिकप्टरको ठाउँमा
चिफ लिएको थियो। क्याप्टेन प्रिया अधिकारीले उडाएको उक्त हेलिकप्टर अवतरण गर्ने क्रममा ओभरटर्न भएर पल्टिएको प्रारम्भिक अध्ययनले देखाएको छ। उक्त घटनामा हेलिकप्टर चालक अधिकारी सामान्य घाइते भएकी थिइन्। उक्त हेलिकप्टर 3 सातादेखि जस्तो अवस्थामा पल्टिएको थियो, अहिले पनि त्यस्तै अवस्थामा रहेको छ। मौसमले साथ नदिएका कारण सरकारी अध्ययन टोली समेत तेस्रो प्रयासमा मात्रै आधार शिविर पुगेर निरीक्षण गरेको हेली एभरेस्ट बजार निर्देशक सीताराम सापकोटाले जानकारी गराएका छन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारका घटना छानबिनका लागि उच्चस्तरीय आयोग गठन हुने बताएका छन्। सोमबार आयोजित अखिल नेपाल ट्रेड युनियन महासङ्घको 8औं राष्ट्रिय महाधिवेशनमा प्रचण्डले 2046 पछिका भ्रष्टाचारको छानबिन हुने बताएका छन्। पार्टीले घोषणापत्रमा नै प्रतिबद्धता व्यक्त गरेका छौँ कि 2046 सालपछि भएका सबै भ्रष्टाचारको छानबिन गरिनेछ। हामी आयोग बनाउने तयारीमा छौँ। प्रचण्डले भने सरकारका 3 प्राथमिकता सामाजिक न्याय, सुशासन र समृद्धि भएको उनको भनाइरहेको छ। प्रचण्डले भ्रष्टाचारीले नै छानबिनको माग गरेको देख्दा अनौठो लागेको बताए। सबभन्दा ठुला भ्रष्टाचारीहरूले नै भ्रष्टाचारको छानबिन हुनुपर्यो भन्दै तमासा गरेको देख्दा अनौठो लाग्छ, उनले भनेका छन्। त्यस्तै त जोरपाटी गोकर्ण सुन्दरी जल सडक खण्ड विस्तार गरिएको 8 वर्ष बितिसक्दा पनि पुरा नहुँदा खाल्डाखुल्डीले सवारी सञ्चालनमा समस्या पर्दै आएको छ। खाल्डाखुल्डीमा बनेको पोखरीले यात्रु एवं स्थानीयवासीले दुःख पाएको गोकर्णेश्वर नगरपालिकाका प्रवक्ता नारायण बहादुर सुवेदीले बताए। सङ्घीय सरकारले ठेक्का आह्वान गरेको योजनामा निर्माण व्यवसायीले स्थानीय सरकारलाई नटेर्दा जीर्ण सडकमा समस्या हुने गरेको उनको भनाइरहेको थियो। अस्पताल जस्तो संवेदनशील स्थान अघिको सडकलाई ग्राभेल हालेर सहज रूपमा सवारी साधन हिँड्ने वातावरण बनाउन पटक पटक गरिएको अनुरोध समेत नमान्दा धेरैले दुःख पाइरहेका छन्। आर्थिक वर्ष 2075-76मा सक्ने गरी विक्रमसँग 2072मै ठेक्का भएको 7 किलोमिटर सडक 8 वर्षदेखि अल्पत्र छ। सुरुमा सडकको दायाँ बायाँ घर भएका स्थानीयवासीले मुआब्जा नदिई काम अघि बढाउन नदिने भनी विरोध गरेपछि सडक विस्तार हुन सकेको थिएन। त्यस्तै रुसले युक्रेनको राजधानी किभमा सोमबार क्षेपणास्त्र प्रहार गरेको छ। युक्रेनी सेनाले बाखमत सहरमा प्रति आक्रमणको तयारी गरेको भन्ने जानकारी प्राप्त भएसँगै रुसले किभमा क्षेपणास्त्र प्रहार गरेको हो। किभबाट करिब 550 किलोमिटर टाढा रहेको दोनेत्स्क क्षेत्रबाट कियवमा क्षेपणास्त्र आक्रमण गरेपछि युक्रेनी सेनाले सर्वसाधारणलाई सुरक्षित हुन भनेको छ। कियवमा सोमबार बिहान 5वटा क्षेपणास्त्र खसेको त्यहाँका गभर्नर पाब्लो किर्लेन्स्कले बताएका छन्। त्यसमध्ये 2 क्षेपणास्त्र सहरको बाहिरी क्षेत्रमा खसेको, 2वटा औद्योगिक क्षेत्रमा र आवास क्षेत्रमा खसेको उनले बताएका छन्। कियवका क्षेपणास्त्र प्रहारसँगै युक्रेनको अभड्रिभका सहरमा पनि बमबारी गरिएको छ। रुसी आक्रमणबाट भएको क्षतिको विवरण आइसकेको छैन। युक्रेनी सेनाले देशका पूर्वी, उत्तरी र मध्य क्षेत्रमा पनि आक्रमण हुन सक्ने चेतावनी दिएका छन्। त्यस्तै नेपाल भारत जमुना सिमानाका 2 दिन बन्द हुने भएको छ। बाँकी जिल्लासँग सिमाना जोडिएको भारतको उत्तर प्रदेशको बहराइच जिल्लामा यही वैशाख 21 गति हुने नगर पञ्चायतको निर्वाचनका लागि नाकाबन्द गर्न लागि हो। मङ्गलबार राति 12 बजेदेखि 21 गते बेलुका 6 बजेसम्मका लागि पूर्ण रूपमा बन्द गरिने जानकारी भारतीय सुरक्षा निकायले दिएको बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले बताएका छन्। यसको जानकारी नेपाली सुरक्षा निकायलाई पनि हुने बताए। खुला सिमानाका कारण निर्वाचनका बेला सुरक्षा चुनौती बढ्न सक्ने भएकाले निर्वाचनका लागि 2 सिमानाका बन्द गर्न लागि हो। त्यसक्रममा सशस्त्र प्रहरी बल, भारतीय सुरक्षा बल, एसएसबीका स्थानीय अधिकारीहरूबीच संयुक्त गस्तीका लागि छलफल भएको पनि बताइएको छ। त्यस्तै त चालु आर्थिक वर्षको 9 महिनामा हुलाकी राजमार्गको प्रगति 25% मात्रै भएको छ। हुलाकी राजमार्ग निर्देशनालयको विवरण अनुसार यो अवधिमा भौतिक प्रगति 25% र वित्तीय प्रगति 62.32% रहेको छ। भारतीय गौरवको आयोजनाका रूपमा रहेको तराई मधेसका 21 जोड्ने हुलाकी राजमार्गको सुरुदेखि हालसम्म भौतिक प्रगति 86.90% सम्पन्न भएको छ। त्यस्तै वित्तीय प्रगति 87.53% पुगेको हुलाकी राजमार्ग आयोजना निर्देशनालयले जनाएको छ। योजनाको सुरुदेखि हालसम्मको प्रगति 954.21 किलोमिटर रहेको निर्देशनालयले जनाएको छ। लोकमार्गको कुल लम्बाइ 1857.42 किलोमिटर छ भने यो राजमार्गमा करिब 250 वटा पुल हुनेछन्। त्यस्तै प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्षको नयाँ बजेटले जनतामा नयाँ रक्त सञ्चार गर्ने बताएका छन्। बुधबार दिउँसो तनहुँको डुम्रे बजारमा क्षेत्र नम्बर 1 को सत्ता गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले केही नयाँ र गुणात्मक काम गर्ने गरी नयाँ बजेटको तयारी गरिरहेको बताए। सभामा प्रधानमन्त्री प्रचण्डले भने सुशासन र समृद्धिको लक्ष्यसहित वर्तमान गठबन्धन सरकार अगाडि बढिरहेको बताए। हरेक दिन केही नयाँ पहल कदमी लिएको छ। हामी नयाँ बजेट ल्याउने तयारीमा छौँ। नयाँ बजेटमा जनतामा आशाको नयाँ रक्त सञ्चार सिर्जना गर्ने गरी काम गर्छौँ, उनले भनेका थिए।
हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि भिडियोमा लाइक गर्दै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।